Namaste! You're watching Kantipur Television. This is me, Sandip Chhetri. Karikram Gunam. You know this? This is What the Flop! Alright, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshabin, I am Karikram Bastabik Kura Bhanne Garchu. We tell the truth. Tesele Bhanne Garchu ki Yes Karikram Prastut Katha Bastabik Hun. र पात्रहरू काल्पनिक हुन् कसैको वास्तविक जीवनमा मेल खान गएन दर्शकबिन नडराइकन एउटा कुरा गर्नुपर्दा महिलाहरूले हामी पुरुषहरूमाथि गजब किसिमको शासन गरिरहेका छन् यस या सीरियसली महिला भनेका शक्ति हुन् या नारी भनेको शक्ति हो भने पुरुष भनेको सहन शक्ति हो र यो सहन शक्तिकै ज्वलन्त उदाहरणको निमित्त हामी तपाईलाई प्रस्तुत गर्दै छौं एउटा भयानक पर्व तीज यो तीजमा हाम्रो निमित्त गरिएको भनिन्छ पुरुषको निमित्त तर खासै केही पनि हुँदैन पुरुषको निमित्त हैन पुरुष द्वारा गरिने पर्व वा पुरुष द्वारा मनाइने पर्व भनेको चाहिँ तीज हो किन भन्दाखेरि प्रत्येक विवाहित पुरुषहरूले आफ्ना श्रीमतीका निमित्त विभिन्न किसिमका तत्त्वहरू प्रस्तुत गर्नुपर्छ जस्तो दरको निमित्त विभिन्न तत्त्व लाउने देखि खानासम्म र नाचगानको निमित्त विभिन्न किसिमका तत्त्वहरू त्यस्तै तत्त्वहरूले हामीलाई तताइरहेको अवस्था हो यो तीज एक दिन व्रत बस्नको निमित्त आजकल एक महिनासम्म दर खाइरहन्छन् भन्नलाई चाहिँ भनिन्छ कि श्रीमानको आयु अभिवृद्धिका निमित्त यो व्रत बस्ने गरिन्छ तर हामीले यस्तो किसिमका घटना किन हुन्छ यो तीज भन्ने घटना किन हुन्छ यस्तो यसको बारेमा तपाईलाई के थाहा छ भनेर केही महिला मित्रहरूलाई सोध्ने प्रयास गरौँ हु रिप्रेजेन्ट 21st सेन्चुरी अफ The lady, yeah. 21st century's ladies, yes. Let's see what they have to say. Sam sapala tees ko bare ma ta thane hola tees bhaneko barsha ma ek chuti auncha yo pani euta chad parva ho ek mahina samman manaincha yo so yo chai keti haruko lagi ho khas gari sabai bum dherai jasale bhancha be gareko manchhe halai tara hami pani ke kam jam hamile be gare chaina hami pani manauncha rat ta sari laera dhalkaera nachcham hami haina jewelries haru laucha ek mahina samman ramro ramro mitho mitho khana khancham nachcham mero mero usma sochai ma chai yo यसले हाम्रो स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो काम गर्छ एक महिनासम्म नाच्ने गाउने फुर्तिलो हुन्छ ज्यान मिठो खाना खाने धेरै राम्रो फ्रिडम पनि हो यो गर्ल्सको लागि एकैछिन नै हेलो बेबी तिमी कहाँ हो तिमीलाई तिज आएको थाहा छैन त्यो अस्तिको वर्षको जस्तो फेरि झारपाटे ठाउँमा लगाएर दर खुवाउने होइन नि यसपालि त राम्रो ठाउँमा लगाएर खुवाउनु पर्छ नि मलाई फेरि अनि मैले धेरै सामानहरू पनि हेरेको छ ज्वेलरी साडीहरू हेरेको छ किनिदिने नि मलाई फेरि त्यहाँ यो पालि त मलाई बहाना चाहिँदैन नि मेरो साथीहरूले पार्टी गर्ने भनेर चाहिँ तिम्रो गर्लफ्रेन्ड भएपछि राम्री भनेर जानु परेन म ल म आउँछु एकैछिन बसिराख न म आइहाल्छु बेबी ल ल बाई बाई मेरो बोयफ्रेन्डको फोन के गर्नु मनाउनै पर्यो ह्याप्पी तिज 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 भनेको चाहिँ अब के भन्नु तिज भनेको त्यस्तै हो तिज भ्यालेन्टाइन डे भएको भए तिन दिनसम्म भनिदिन्थेँ अब तिजको बारेमा त म के भन्नु त्यही पनि तिज भनेको यस्तै हो त्यही हो अब मामुहरू पनि मैले देखिरहेको छु मामुहरूलाई आन्टीको घर गएको पार्टी गरेको नयाँ ज्वेलरी साडीहरू किनेको त्यस्तै हो नाचिन्छ पार्टी गरिन्छ अब मैले पनि नयाँ लुगा पाएको छु ज्वेलरिज पाएको छु तिजमा त्यस्तै हो अब खर्च त भइहाल्छ नि अब खर्च भयो भनेर हुन्छ त नेपालको एक मात्रै चाड हो जुन एक महिनासम्म मनाइन्छ अनि त्यसैले खर्च भइहाल्छ नि त्यही पनि अहिले त कम्पिटिसनको जमाना छ कसले के लगायो के गर्यो भनेर सबैले हेर्छ त्यसैले खर्च हुन्छ त्यो ठुलो कुरै होइन मलाई लाग्छ यो नेपालको एक मात्रै लामो समयसम्म मनाइने चाड हो एनिवेज ह्याप्पी तिज तिज भनेको त्यही त हो नि नाच्ने गाउने पार्टी गर्ने आजभोलि त झन् एक महिना अगाडिदेखि नै दर खान्छन् त्यति त हो नि आफूसँग भएको ज्वेलरी आउटफिट लगाएर एक महिनासम्म छमछम नाच्ने त हो नि अहिले नलाए कहिले लाउने त्यही त हो नि तिज भनेको एनिवे ह्याप्पी तिज भनेको
दर्शन देखी हाल वो तो भाई ली ये 21st सेंचुरी का लेडी है ये 30 को बारे में क्यों बनने जा ऑल राइट यो प्रसंग पची बने हमें ले व्यापारिक विश्राम लेने पने बेला आई सके कुछ किन बंदा यो 30 ले हम इस तरह विवाहित पुरुष हर लाई रित्य आई सके कुछ सो आई सीरियसली नीड मनी सो आई एम सीरियसली गोइंग फॉर आवर फर्स्ट कमर्शियल ब्रेक हेलो वेलकम बैक टू व्हाट द Flop! All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Prasanga cha tees ko. Mahila haru tees ma, purai gahana pasal bhaera kina hidchan? Yo mero prashna ho. Mahila haru tees ma, pratyek tees ma, pratyek chuti dar khanda khiri, naya pahiran kina khochan? Yo mero prashna ho. महिलाहरूले आफूले आफन्तहरूलाई खुवाउनु खानु सम्म त ठीक छ तर टोल छिमेक समाजलाई देखाउनको निमित्त दर कार्यक्रम किन गर्छन् यो मेरो प्रश्न हो र यी सबै चीजमा पुरुषहरू बेसरी पिसिन्छन् उहाँलाई किन यसरी पिस्नुहुन्छ यो मेरो प्रश्न हो के तपाईँहरूको यो व्रतको कारणले गर्दा हाम्रो आयु बढ्छ जस्तो लाग्छ तपाईँहरूलाई हाम्रो काकीले भन्दै हुनुहुन्थ्यो ए बुढा तिम्रा नाइमित्त मैले तिजको व्रत बसेको छु तिम्रो आयु बढ्छ रे लौ न मलाई एउटा नयाँ साडी किनिदेऊ न भन्दा काकाले भन्नुभयो हेर तिजको व्रत नबस बरु तिमी मौन व्रत बस त्यसले मेरो आयु आफै बढ्छ यस महिला मित्रहरू मौन व्रत बसिदिनु भयो भने हाम्रो आयु त्यसै बढ्छ भन्ने हाम्रो भनाइ हो एनिवे यो तिजको बेलामा प्रत्येक विवाहित पुरुषहरूको अवस्था कस्तो हुन्छ हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँ हुनुहुन्छ एक प्रतिनिधि पात्र हजुर तिमी मेरो लागि कति काम गर्छौ है आई लभ यु भन्दै छ अब ठुलै संकट आउँछ जस्तो छ सुन न आई नि यसपालिको तीज देखि चाहिँ मेरो प्रमिस ल म सधैँ तिमीलाई अनि तिम्रो समस्या बुझ्छु ल मा कसम यो मेरो श्रानीलाई के भएको तीजलाई शिवरात्रि सम्झेर घोट्टा खाइ क्या यसले कस्तो मिठो मिठो कुरा गर्छ त ठुलै सङ्कट आउँछ जस्तो छ सुन न म पनि कस्तो जिद्दी छु है तिमी कहाँ जिद्दी हुनु तिमी जिद्दी छैनौ तिमी धेरै जिद्दी छौ थाहा हुन्छ गल्ती गरिरहेको छु त्यही पनि जित्नै पर्छ मा कसम गान्जा खाएर है क्या मेरो स्वास्नीले कस्तो उटपटाङ कुरा गर्छ त यो ठुलो आधीबेरी आउनुभन्दा अगाडिको शान्त पन्त होइन के हो यो होइन ठिकै छ के ठिक हुनु नि कम दुःख छ तिमीलाई परिवार हेर घर हेर त्यो माथि मलाई हेर होइन यो हुनै सक्दैन मेरो स्वास्नी बाउलाई क्या हो यति मिठो गफ मेरो स्वास्नीले कसरी गर्न सक्छ सुन न हजुर तिमी कति सहन्छौ है लास्ट टाइम पनि एउटा लुगा किन्ने भनेर गएको पाँच पाँचवटा किनायो है मैले लास्ट टाइम होइन सधैँ त्यस्तो हो तर तिमी आज चाहिँ किन यस्तो अब म सधैँ यस्तै हुन्छु ल बरु भन न तिमीलाई मेरो के बानी मन पर्दैन यो भगवान् मेरो साइन किन यस्तो भएको एक्कासी मिठो मिठो ग्रह गर्छ त निमको पात जस्तो तितो बुढी आँपको जुस जस्तो मिठो कुराहरू चाहिँ होइन यसले बौला कुकुरलाई टोक्यो कि बौला कुकुरले यसलाई टोक्यो कन्फ्युज भइसक्यो म के भएको भन न भन तिमीलाई मेरो के बानी मन पर्दैन मलाई सबै तिम्रो बानी मनपर्छ भन न होइन सबै ठिक छ मनपर्छ अब के भन न भन्नु क्या हो होइन भन्न त भनिदिन्थे तर फेरि ठिकै छ होइन भन न म रिसाउँदिनँ कि अनि तिमी रिसाउँछौ होला फेरि भन न रिसाउँदिन प्रमिस कसम रिसाउँदैन तिम्रो कसम साँच्ची रिसाउँदिन कसम भनेको रिसाउँदिन भन न भनिदिन्छु है त खासमा कि मलाई तिम्रो भनौ है त भन न राजा भन्छु है त भन न राजा खासमा कि तिमीले तैँले तँ भन्छु है फिलिङ्स आउँथ्यो नि त फिलिङ्स तैँले के सम्झे कि मलाई के सम्झे कि राजा
अरे राजा भन्छ, राजा होइन तैँले मलाई दास बनाएकी छिस्, दास कुरो बुझिस्, दास बनाएकी छिस् तैँले मलाई, जे कुरामा पनि जित्नु पर्ने तँलाई, तँलाई जित बहादुर त्यो नाम त जिते राखिदिन्छु, जिते साला, जहिले पनि सपिङ गर्नु पर्ने, रेस्टुरेन्ट गएर खानु पर्ने, अझ गहना लुगा फाटो किनेपछि तँलाई खुसी, न त जहिले पनि यसो झोक्राएर बस्छेस्, अहिले मैले तेरो के ऋण खाएको छु, ऋण खाएको छु मैले तेरो, जिन्दगीभर मैले तँलाई त्यसरी भरण पोषण गरिरहन सक्छु, अब म तेरो लागि एटिएम मेसिन हो कि के हो ल भन् त भन्, ए पैसाको कुरा होइन, काम त तँ पनि गर्छेस् होइन, तलब त तेरो पनि आउँछ, तेरो तलब त म सुँग्न पनि पाउँदिनँ नि त, देख्न नि पाउँदिनँ कस्तो कलरको नोट लिएर आउँछस् त, ए मेरो पैसा चाहिँ साझा, तेरो चाहिँ निजी, ओहो तँलाई मेरो डेबिट कार्ड क्रेडिट कार्ड हुँदा हुँदा फेसबुकको शुद्ध पासवर्ड चाहिने होइन त तँलाई, मैले पासवर्ड दिउँ नि त तिम्रो फेसबुकको भन्दा रोएर, मलाई विश्वास गर्दैनौ, के गर्न खोजेको हो तैँले चाहिँ, के गर्न खोजेको अरू पनि भनौ, भन न त, चाहिँदो नचाहिँदो कुरामा ठुस्केर बस्ने होइन, अनि मैले तँलाई फकाइरहनु पर्ने, हाम्रो पिर मर्का चाहिँ तैँले कहिले नबुझ्ने, अहिले आएर तिम्रो पिर मर्का म सधैँ बुझ्छु, तैँले भन्नु खोजे के गर्न खोजे के, तैँले मेरो कहिले पिर मर्का बुझ्यासस्, मलाई कस्तो पीडा हुन्छ, कहाँ दुख्छ, कहाँ पोल्छ बुझ्यासस्, तैँले साला सबैभन्दा ठुलो टेन्सन भनेको डेट, यो डेट के भएको थियो, त्यो डेट के भएको थियो, यो डेट के हो, यो डेट के हो, सब डेटको मैले के ठेका लिएर बसेको हुन्छु, म क्यालेन्डर हो, तँलाई मेरो बर्थडेको डेट थाहा छ, मेरो बाउको बर्थडेको डेट थाहा छ, मेरो आमाको बर्थडेको डेट थाहा छ, केही थाहा छैन, तँलाई आफू सम्बन्धी डेट सबै हुन्छ, हाम्रो सम्बन्धी केही थाहा हुँदैन, तँलाई एकल काटी, अरू पनि भन्नु भन न, अनि त मेरो मोबाइल किन चेक गर्छस्, किन चेक गर्छस्, म कोसँग गफ गर्छु, केसँग गफ गर्छु, कस्तो गफ गर्छु, ए मेरो पर्सनल लाइफ हुँदैन, देयर इज नो पर्सनल लाइफ, किन चेक गर्छस् त, तेरो मैले कहिले चेक गरेको छु, आएर जहिले पनि मोबाइलमा के हो के हो के हो के हो, अबदेखि के हो भन् त, तेरो दारा सारा ठिक छ, अरू पनि भन्नु भन न, जहिले पनि तिम्रो पेट किन खराब भनेर सोध्थेस् नि, तैँले पकाएको खाना खाएर मेरो पेट खराब हुन्छ, त्यस्तो सडे गलेको जस्तो खाना पकाउँछस् त, त्यो डढेको जलेको खाना पकाउँछस् त, त्यो खाएपछि मेरो पेट खराब नभएर के तेरो पेट खराब हुन्छ, कहिले तैँले आफैले पकाएको खाना खाएको छेस्, अरू भन भन न भयो आजलाई यति नै, बुझे बाबा बुझे, मैले तिमीलाई कति दुःख दिएको रहेछु है मेरो बाबा, होइन ठिकै छ, अब मैले पनि आफ्नो मनको कुरा सबै भने, तिमीले सुनिदेऊ, मन हलुका भयो मेरो, ल भयो खाना खान उठ, उठ भनेको, उठ न, ए उठ न भनेको, उठ भनेको, उठ, दर्खान जानु परेन, अहिले मेरो साथमा पनि जानु छ, यस्तै लुगा लगाएर जानु, म लुगा त ल्याए होला नि, होइन यसै अफिसबाट आएको झप्प निदाएछु, अब जान्छु नि त लिन, तिम्रो त्यो पेटीकोट रमेशकोमा सिलाउनु दिएको छ, के हेरेर बसिरहेको छ, जाऊ गुरुको लिनलाई, हस् भनिनँ मैले सपनामा तर राम्रो कुरा गर्न सक्छ भनेर, यो दर्शन यो प्रस्तुति पछि भने हामीले दोस्रो व्यापारिक विश्राम लिनुपर्ने बेला आइसकेको छ, यस वी आर गोइङ फर आवर सेकेन्ड कमर्सियल ब्रेक, डोन्ट गो एनीवेयर, स्टे अराउन्ड, देयर इज लट मोर व्हेन वी कम ब्याक, ए रिमोट तल राख्नुस् आइहाले, हेलो एन्ड वेलकम ब्याक टु वॉक द फ्लप, ऑलराइट वेलकम ब्याक टु वॉक द फ्लप, नाउ क्विक रिकाफ अफ द विक, दर्शक यदि तपाईँ अपराध नगरिकन पनि जेलको एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने भारतको तेलङ्गा भन्ने ठाउँमा भारतीय रुपियाँहरू 500 रुपियाँ तिरेर अनि नेपाली 900-1000 रुपियाँ तिरेर तपाईँ जेलको एक्सपिरियन्स गर्न सक्नुहुन्छ, हाउ इज द्याट जेल, र जेलको लाइफ कस्तो हुन्छ, जेलको जीवन कस्तो हुन्छ भनेर तपाईँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ, यो खबर सुन्ने बित्तिकै हाम्रो एकजना दाइले भन्नुभयो आ सस्तो रहेछ है त्यो, सस्तो रहेछ 900-1000 रुपियाँमा यही दिन भन्नु पाइने जेलमा, म त त्योभन्दा खतरा एक्सपिरियन्स लिइरहेको छु, त्यो मलाई खासै जरुरत छैन, अब घरमा 90,000 महिनाको दिएर बसिरहेको छु, अब स्वास्नी जेलर जस्तो थियो घर जेल जस्तो भइगयो नि, मलाई किन त्यहाँ जानु पऱ्यो भन्दै हुनुहुन्थ्यो, खासमा त्यस्तो किसिमको एक्सपिरियन्स प्रत्येक विवाहित पुरुषले गर्छ जस्तो मलाई लाग्छ, आजकल दर्शन एउटा पत्र बडो पपुलर भएको छ, त्यो पत्र के हो भन्दाखेरि हाम्रा निधिजी हुनुहुन्छ नि, उहाँ भारत भ्रमणमा जाँदाखेरि मोदीजीको निमित्त प्रधानमन्त्रीले लेख्नुभएको पत्र लिएर जानुभएको थियो, त्यो पत्रमा के लेखिएको छ भनेर पुरा प्रतिपक्षले बवाल गरे, के
के हो त्यो के हो संशोधन संशोधन गर्नको निमित्त लेखिएको पत्र हो के हो त्यो के हो भन्नुहोस् भनेर भन्दा हाम्रो प्रधानमन्त्रीले पनि भनिदिनु मैले मैले निधिका हातबाट मोदीलाई पठाएका पत्रमा ती मेरा नितान्त व्यक्तिगत पत्र हुन् त्यो व्यक्तिगत पत्र भनेको एउटा माया प्रेमको पत्र हो एउटा प्रधानमन्त्रीले आफ्नो माया प्रेम अर्को प्रधानमन्त्रीलाई अभिव्यक्त गर्न लेखिया पत्र हो What you're in love with him? Okay, that's very good, to be in love with the neighbor country. र छिमेकी राष्ट्रसँग माया प्रेम गर्नु राम्रो तर कस्तो किसिमको माया प्रेम हो मलाई थाहा छैन अबको भारत भ्रमणमा प्रधानमन्त्रीजीले भनिदिइसक्नु भएको छ कि अब अलिकति नयाँ पृथक किसिमका सम्झौता हुन्छ त्यो भने खुल्ला आकाश सम्झौता ए त्यसमा हाम्रो काकाले भन्नुहुन्थ्यो अब नदीका सम्झौता गरिसक्यौ जमिनका सम्झौता गरिसक्यौ यो बाँकी अब यो आकाश छ त्यसकै सम्झौता त गर्ने होला नि काका द्याट्स नट ट्रु त्यस्तो किसिमको सम्झौता होइन सायद यो सम्झौता चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको निमित्त वायुयान उडाउने सम्झौता हो कि समथिङ लाइक द्याट त्यो नदी नाला जग्गा जस्तो त्यस्तो सम्झौता होइन प्लिज नथिङ लाइक द्याट पूर्व नेभी सङ्घ अध्यक्ष प्रदीप पौडेलजीले भनिदिनु भयो कि अब अङ्कलहरूले नेतृत्व लिने जमाना गए सर अब तपाईँ पनि हँसाउनुहुन्छ अङ्कलहरूले नेतृत्व लिने जमाना गयो अरे यहाँ हजुरबाहरूले लिइरहनु भएको छ तपाईँ अङ्कलको कुराहरू चाहिँ के बोल्नु चाहिँ भनिदिने ल ठिक छ होइन भने लाग्यो उहाँ चाहिँ कुन उमेरको म दम नभए पनि दम जस्तो गरेर बोल्ने मान्छे कति उमेरको ल तपाईँले भन्ने कुरा शीघ्र रूपमा सफल होस् र सत्य होस् यति भन्दै म यस कार्यक्रमबाट बिदा भएर जान्दैन भला भइसकेको छ टाइम टु से टाटा बाई बाई नेक्स्ट विक विल बी ब्याक विथ अ लट मोर इन्फर्मेसन इन्टरटेनमेन्ट एन्ड गाग्स एन्ड गाग्स टिल देन यु डु टेक केयर अफ योरसेल्फ कीप अ लभिङ एन्ड कीप अन स्माइलिङ टेक केयर बाई बाई अर्को क्यामेरा काट न हो काट